चारमिन्दु इन्टरटेनमेन्टको प्रस्तुति दाजुभाइको गफगाफ सेगमेन्टमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली तथा तामाङ तथा गैर तामाङ दाजुभाइ दिदीबहिनीहरूमा आजको गफगाफ कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको गफगाफ सेगमेन्टमा मैले एकदमै एक समाजसेवी एउटा बुद्धिजीवीलाई निम्ताएको छौँ। उहाँ मेरो साथमा हुनुहुन्छ। उहाँलाई आजको यस चारमिन्दु इन्टरटेनमेन्टको प्रस्तुतिमा दाजुभाइको गफगाफ सेगमेन्ट कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो दावा भाइलाई। लासो फ्याफुल्ला नमस्ते हजुर। अनि दावा भाइ सन्चै हुनुहुन्छ? एकदम सन्चै छु त। अनि मलेसियाबाट कति भयो आउनुभएको नेपाल? म मलेसियाबाट आएको चाहिँ 2 हप्ता जति भयो त। 2 हप्ता। ए अनि नयाँ नौलो खबरहरू के छ? नयाँ नौलो खबर अब यस्तै छ दाइ। नेपालमा अब अलिक गाह्रै छ बाँच्नलाई। त्यस कारणले चाहिँ अब नेपाल म चाहिँ 2 महिनाको लागि छुट्टीमा आएको हो अहिले। ए 2 महिनामा छुट्टीमा आउनु भएको छ। अनि 2 महिनाको अवधिमा त के प्लानहरू होला, के योजनाहरू नेपालमा तपाईँले गर्ने कि प्लानहरू छन् दाइ। अब यसो अब घर बनाएर के गर्दै हुनुहुन्छ? अब घर बनाउने सुरसारमा छु। हजुर। भूकम्पले त्यत्रो घर भत्काएको छ कि छैन? एकदम क्षतिग्रस्त हो दाइ। हामी त मान्छे बस्ने अवस्थै छैन। त्यहाँ सरकारबाट जुन अनुदान पैसाहरू आइसक्यो त्यता? अनुदानहरू चाहिँ अब दिइरहेछ दाइ, अहिलेसम्म दिइरहेछ। जस गर्नेले दिइरहेछ, नगर्ने त्यत्तिकै छन्। त्यो सबैले चाहिँ म आग्रह गर्न चाहन्छु, सबैले चाहिँ बनाउनुहोस्, आएको अनुदान चाहिँ अब लिनुहोस्। म दावा भाइ चाहिँ मलेसियाको क्षेत्रीय कमिटी मलेसियाको क्षेत्रीय कमिटी तामाङ समाजको अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो चाहिँ तामाङ समाज चाहिँ मलेसियामा 2005 मा स्थापना भएको हो। मेन केन्द्रीय कार्यालय चाहिँ हजुर। त्यसपछि चाहिँ हामीले चाहिँ तामाङ समाज पनि रहेछ मलेसियामा भनेर चाहिँ हामीले थाहा पाएपछि हामी चाहिँ विगत हामीले योभन्दा अगाडि 2-3 वर्ष अगाडिदेखि नै हामी चाहिँ तामाङ समाजको क्षेत्रीय कमिटी चाहिँ मेरै सक्रियतामा चाहिँ गठन गरेर हामी चाहिँ अगाडि अहिले बढिरहेका छौँ। क्षेत्रीय कमिटी चाहिँ मलेसिया कुन ठाउँमा छ तपाईँको? क्षेत्रीय कमिटी जोर राज्यको बतपात हजुर। ए अनि कति साल भयो तपाईँले सुरुवात गरेको? लगभग 4 वर्ष लाग्यो त। अब 4 वर्षको अवधि। खुसी लाग्यो देश प्रदेश ठाउँमा आफ्नो कला संस्कृति वेशभूषा आफ्नो चाडपर्वहरूलाई तपाईँहरूले उत्थान प्रवर्धन र सम्वर्धन गर्दै आफ्नो भाषाहरूको जगेर्ना गर्दै जुन किसिमले तपाईँहरूले पाइले चालिरहनु भएको छ। यसै सन्दर्भमा अब प्रदेश ठाउँमा अर्काको जब पनि गर्नु छ, साथमा हामीलाई यसरी संस्थाहरूलाई अगाडि बढाउनु पनि धेरै गाह्रो हुन्छ। यसबिचमा तपाईँले समय कसरी मिलाउनुहुन्छ भाइ? समय भनेको यसरी हो। अब मलेसियामा भनेको हप्तामा 1 दिन छुट्टी हुन्छ। त्यो छुट्टीको अवधिमा चाहिँ मैले चाहिँ समयहरू मिलाउने गरेको छु। अब साथीभाइहरू भेटघाट, अब कसैको अब त्यही दिन एकै दिन छुट्टी हुँदैन, कसैको अब आज हुन्छ, कसैको भोलि हुन्छ। त्यस कारणले पनि भेटघाट पनि अलिक गाह्रो नै हुन्छ। त्यस कारण समय मिलाएर कसको कस्तो छुट्टी छ त्यो बुझेर चाहिँ मैले चाहिँ समय मिलाइरहेको छु। हजुर। अनि त्यही त म पनि विदेशमा बसेर थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध भएर संस्था पनि स्थापना गरेर अगाडि बढ्यो। हामीलाई जबको पनि गर्नुपर्ने, कम्पनीलाई पनि फर्स्ट प्रायोरिटी राख्नुपर्ने, त्यसपछि आफ्नो तामाङ समाज गर्न धेरै गाह्रो हुन्छ। यसै सम्बन्धमा त्यो आफूले भएको अनुसारले अब संस्था चलाउनु भनेको एकदमै निकै नै गाह्रो छ। प्रदेश ठाउँमा अर्काको देशमा अर्काको नियम कानुन अनुसार चल्नुपर्छ। अनि हाम्रो संस्थामा चाहिँ तपाईँले त्यसरी अगाडि बढाउनु भएको रहेछ। अहिले चाहिँ कतिजना सदस्यहरू कति छ मूल कमिटीमा? अहिले हाम्रो कमिटीमा भनेको हाम्रो अहिलेको सक्रिय भनेको अहिले 15 जना छौँ। अहिले चाहिँ त्यस तामाङ समाज क्षेत्रीय समिति बतपातमा चाहिँ अहिले कार्यरत 15 जना चाहिँ हाम्रो अहिले समितिमा छौँ। अहिले भनेपछि समितिमा 15 जना मात्र फिक्स हुन्छ कि तपाईँले अरू जति सारा सदस्यहरू आउनु भए पनि? अब यसमा भनेको यस्तो छ, जुनसुकै अब पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ठाउँको तामाङ दाजुभाइ चाहिँ म यस समितिमा चाहिँ म पनि सदस्य लिन चाहन्छु भन्नुभयो उहाँले। हामी एकदम स्वागत छ हाम्रो तामाङ समाज क्षेत्रीय कमिटी बतपातमा चाहिँ। खुसी लाग्यो सबैलाई। मलेसियामा रहनुहुने सम्पूर्ण बतपात एरियामा बस्ने सम्पूर्ण तामाङहरूले अवश्य पनि तामाङ समाजको सदस्य लिनुहोला, किनभने तामाङ समाजको सदस्य लिनुभयो भने भोलि आएर नेपालमा पनि केन्द्र घेतुङदेखि सबै ठाउँमा चाहिँ आफ्नो सदस्यता कार्ड लिएर हरेक ठाउँमा चाहिँ जान एकदमै हामीलाई छुट छ। अनि साथै चिया लिनुहोस्। अनि साथै हाम्रो मलेसियाको तामाङ समाजले जुन मुख्य कस्तो किसिमको वैदेशिकमा जुन रोजगार अवसरमा रहेको किसिमको पनि सामाजिक कार्यक्रम गरिरहनु भएको छ कि तपाईँहरूको सांस्कृतिक डिपार्टमेन्टले मात्र अगाडि बढाउनु भएको छ? हामीले अहिलेसम्म चाहिँ हामीले आफ्नो संस्कृतिलाई पनि जोगाइराखेका छौँ। जस्तै अब
पीडितहरू छन् जुन पीडित छन् तिनीहरूले पनि सरसहयोग हामीले गरेरै आइरहेका छौँ हरेक अब इलिगल भएको कुनै एक्सिडेन्ट भएर उहाँहरूलाई पनि सरसहयोग हामीले अहिले गरिरहेका छौँ उहाँहरूलाई पनि उद्धार गरेर चाहिँ नेपाललाई पठाउने पनि गरिरहेका छौँ हजुर एकदम खुसी लाग्यो अनि भनेपछि यो जुन दुःखमा पीडामा परेकोहरूलाई तपाईँहरूले उद्धार पनि गरिरहनु भएको छ भनेपछि त्यसको लागि एमबिसीमा सहकार्य गर्दै होइन हजुर कम्पनीसँग चाहिँ तपाईँहरूले सहकार्य गर्दै संस्थागत रूपमा अगाडि बढाइरहनु हजुर साँच्चै नै प्रदेश ठाउँमा तपाईँ हामी सबैलाई अप्ठ्यारो पर्छ यस्तो अवस्थामा संस्थागत रूपमा अगाडि बढ्दाखेरि हरेक कुराले पनि हरेक हाम्रो ले चाहिँ एउटा कुरा सुन्ने भएकोले एउटा आवाज संस्थागत रूपमा जाँदाखेरि हाम्रो आवाज यसै सन्दर्भमा अनि तपाईँहरूले त्यहाँ कार्यक्रमहरू पनि गर्नुहुँदो रहेछ मैले यसपालि पनि देखेँ अनि यस्तो कार्यक्रमहरूमा चाहिँ तपाईँले जुन नेपालदेखि कलकत्ता लाने चाहिँ हाम्रो क्षेत्रीय कमिटीबद्ध पार्टीले चाहिँ यसपालि मात्रै सुरु गर्यो कि पहिला पनि सुरु गरेको जानुभएको थियो हामीले चाहिँ यसपालि चाहिँ केन्द्रीय कार्यालय र हामी क्षेत्रीय मिलेर चाहिँ हामी संयुक्त रूपमा चाहिँ आयोजना गरेको लोसार सोनाम लोसार 1854 चाहिँ हामीले चाहिँ 2 ठाउँमा गरेको थियौँ जुस फेब्रुअरी 16 तारिक चाहिँ बातुपाहात जोर र 17 तारिक फेब्रुअरी कोलालम्पुरमा चाहिँ एरिना होटलमा हामीले चाहिँ सभ्यता र भव्यताका साथ हामीले चाहिँ समापन गरेको थियौँ एकैचोटि 2टा प्रोग्राम गर्नुभएको यसपालि हजुर हामीले संयुक्त रूपमा केन्द्रीय र क्षेत्रीय गरेर चाहिँ हामीले संयुक्त रूपमा चाहिँ 2 ठाउँमा गरेको यसपालि एकदम खुसी लाग्यो कतिपय ठाउँमा चाहिँ अब केन्द्र अलिक टाढो भएको कारणले पनि गर्न पाउँदैन तर तपाईँहरूले त्यो केन्द्रमा पनि क्षेत्रीयमा दुवै मिलेर गर्नुभएछ यसरी एकजुट भएर मिलेर गर्दा अझ पनि होइन हरेक किसिममा हाम्रो साहस हुन्छ खुसी लाग्यो तामाङ भाषा तामाङ कला संस्कृति हाम्रो गहना हो यसलाई बचाउँदै यसलाई प्रस्फुटन गर्दै यसलाई जगेर्ना गर्दै एउटा सम्वर्धन गर्दै आज देश प्रदेशमा आफ्नो रोजगारको सिलसिलामा रहनुहुने हाम्रो दावा भाइ जस्तै हजारौँ युवाहरूले युवतीहरूले हाम्रो नेपाललाई विश्वभरि नेपाल नेपाल सांस्कृतिकमा धनी छ भनेर चाहिँ एउटा प्रमाणित गर्दै अगाडि बढिरहेका छन् सम्पूर्ण देश विदेशका संस्थामा आबद्ध हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हामी छारमेन्दु इन्टरटेनमेन्ट प्रालीको दाजुभाइको गफगफमा फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरू पनि यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू गीतहरू समाचारहरू पनि हेर्न चाहनुहुन्छ भने सधैँ तपाईँहरूले हाम्रो छारमेन्दु युट्युब च्यानलको चाहिँ सब्सक्राइब बटनमा चाहिँ क्लिक गरेर एउटा बेल आउँछ घन्टीलाई पनि थिचेर तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभयो भने जति पनि हामीले भिडियो हालेको सिधै तपाईँहरूको युट्युबमा तपाईँहरूलाई म्यासेज आउँछ जसले गर्दा तपाईँहरूले चाहिँ सधैँ हाम्रो कुनै पनि भिडियो हेर्न छुन्न सक्नुहुन्न तामाङ भाषा कला संस्कृति साथै तामाङ गायिकाहरू समाजसेवी बुद्धिजीवीहरूलाई अगाडि मिडिया मार्फतमा चाहिँ अगाडि लैजानको उद्देश्यले दाजुभाइको गफगफ हामीले सुरुवात गरेको छौँ यसै सम्बन्धमा तामाङहरूको एउटा स्टेज भनौँ एउटा तामाङ डसाङ भनेर पनि हामीले छुट्टै तामाङ भाषामा एउटा कार्यक्रम पनि सञ्चालन गरेर अगाडि बढिरहेको छौँ यसै सम्बन्धमा आजको मेरो साथमा मेरो पाहुना भाइ हुनुहुन्छ तामाङ समाज क्षेत्रीय कमिटी बद्धभातको तामाङ समाजको अध्यक्ष हुनुहुन्छ उहाँहरूलाई मैले आज निमन्त्रणा गरेको छु अनि दावा भाइ अब देश प्रदेशमा तपाईँ जबको साथमा यस सामाजिक क्षेत्रमा लागिरहनु भएको छ होइन अनि यो अलावा तपाईँले अब फ्युचर प्लान चाहिँ के छ तपाईँ अब उतै के बस्ने विचार गर्नुभएको छ कि नेपालमै अब केही समय भएर नेपालमा आएर के गर्ने भन्ने सोच बनाउनु भएको छ कि कस्तो छ तपाईँको मेरो फ्युचर प्लान भनेको अब मेरो चाहिँ अब 2.5 वर्ष मात्रै अब त मधेसै बस्ने योजना हो त्यसपछि नेपालमै आएर आफ्नै अब ठाउँमा बसेर केही बिजनेसहरू अब गर्ने योजना छौँ त्यसको साथसाथै पनि अब मैले पार्ट टाइम जस्तै भनौँ न अब हरेक अहिले चाहिँ भनौँ न एउटा इन्टरनेसनल एउटा चाहिँ बिजनेस जस्तै तपाईँले बिजनेस भन्दा साथै मैले सुनेको थिएँ एमएलएनको बिजनेस यो डिएक्सनमा पनि तपाईँ आबद्ध हुनुहुन्छ भन्ने सुनेको थियो त्यो डिएक्सनमा चाहिँ तपाईँ कुन पोस्टमा हुनुहुन्छ डिएक्सनमा म अहिले चाहिँ अब स्टार एजेन्ट नै भनौँ अहिले स्टार एजेन्टको स्थानमै छु हजुर खुसी लाग्यो तपाईँ डिएक्सनमा पनि एमएलएन बिजनेसमा पनि अगाडि हुनुहुँदो रहेछ अनि डिएक्सन मैले अब कुवेतमा पनि डिएक्सन 2009 सालमा सुरुवात गरेको अहिले कुवेतमा पनि राम्रो छ डिएक्सनको अनि डिएक्सन भन्छ कतिपय मान्छेले एउटा नकारात्मक सोच गर्छ तर डिएक्सनले चाहिँ सम्पूर्ण नेपालीहरूलाई
एउटा पोजिटिभ वेमा जाने सिकाएको छ। कति कुलतमा फसेको जाँड रक्सीमा खाएर बस्ने अब यो खैनी चुरोट खाएर भनौँ न टाइम वेस्ट गर्नेहरू आज रिएक्सनले गर्दा सबैजना एउटा रिएक्सनको चुला बोकेर रिएक्सनको यो स्वास्थ्यप्रदक प्रोडक्टहरू बोकेर चाहिँ अगाडि बढ्ने एउटा अर्को एउटा सेलिङ बिजनेसमा चाहिँ अगाडि बढ्ने भइसकेको छ नि। त्यही भएर तपाईँ हामीले म पनि रिएक्सनमा कुवेतमा चाहिँ 2012 सालमा म पनि जोइन भएको थिएँ। म पनि अहिले स्टार रिभ्यूको स्टेटसमा छु। धन्यवाद। अनि त्यसमा पनि तपाईँ बिजी हुनुहुँदो रहेछ। अनि त्यसपछि मलेसियामा को चाहिँ धेरै कम्प्लेन आएको थियो लगभग 1 वर्ष अगाडिसम्म दिदीबहिनीको जुन एकदम बलात्कारी केसहरू रेप केसहरू होइन नेपाली दाजुभाइहरूलाई मालेहरूले त्यहाँको कालेहरूले चाहिँ अब छुरा हान सेक्युरिटीको गार्डहरूलाई चाहिँ अब धेरै किसिमको त्यहाँको मान्छेहरूले चाहिँ मार्ने त्यस्तो किसिमको घाइते गराउने यस किसिमको घटनाहरू हामीले धेरै सुनिरहेको थियो। तपाईँहरूको एरियामा चाहिँ कस्तो छ अहिले मलेसियाको स्थिति कस्तो छ? तपाईँहरूले हाम्रो छारमेन्दो इन्टरटेनमेन्ट च्यानलबाट दाजुभाइको गफगाफ हेर्नुहुने सम्पूर्ण आम दर्शक बिनाहरूलाई मलेसिया बाहेक अन्य देशमा रहनुहुने नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरूलाई मलेसियाको बारेमा तपाईँले एकचोटि विस्तृत रूपमा जानकारी गरिदिनुहोस् न, कस्तो छ त्यहाँको? अब यहाँ कस्तो छ भन्दाखेरि होइन मलेसियामा भनेको एउटा चाहिँ अब यो चाइनिज र मलेको मिसन भएको चाहिँ एउटा देश हो। त्यहाँ भनेको अहिले चाहिँ होइन त्यहाँ भनेको तामिल पनि छन्। अनि त्यहाँ भने कस्तोरै हुन्छ भने अब त्यो बलात्कार हुने त्यो तपाईँ अब छुरा हान्ने त्यो मार्ने कुट्ने भनेको तिनीहरूदेखि हामी चाहिँ अब आफै सचेत हुनुपर्छ क्या दाइ। हजुर आफै सचेत हुँदैन, आफै सचेत छैन, आफै सुरक्षित छैन भने अरूले कसरी सुरक्षित दिने? त्यस कारण हामी आफै अब टाइममा हिँड्ने, टाइममा खाने, टाइममा सुत्ने, टाइममा जाने भयो भने कसैले पनि केही गर्दैन दाइ। त्यो भने ओभर हामी चाहिँ अब सन्डे आउनु हुँदैन, तपाईँको सेलरी आउनु हुँदैन, तपाईँ नालीमै सुत्ने गरी खाने, नालीमै अब लड्ने गरी खाने त भएन नि। त्यस्तै हो दाइ मार्ने कुट्ने भनेको। त्यो भनेको ठाउँ ठाउँमा छन् त्यस्तो होइन, सबै ठाउँमा त्यस्तो छैन। मैले चाहिँ सबैले अब नजरमा चाहिँ नराम्रो होला तर होइन ठाउँ ठाउँमा छन् त्यस्तो ठाउँहरू पनि छन्। त त्यो ठाउँमा पनि हामी आफैले चाहिँ सुरक्षित साथ बस्नुपर्ने हुन्छ दाइ। आधी रातमा हिँड्ने, आधी रातमा चाहिँ अब खाने त्यो त्यस्तो भयो भने अब त्यो आफ्नो ठाउँमा चाहिँ गाह्रो हुन्छ। त्यस कारणले चाहिँ सबैलाई म सचेत पनि गराउन चाहन्छु। सबै मैले भनेपछि त्यहाँको मान्छेहरूले सिधै मार्न आउने, सिधै पिट्न आउने, काट्न आउने छैन दाइ, त्यस्तो छैन। त्यही त। अनि कतिपय ठाउँमा त एकदम चोरी लाग्छ भन्छन्, तपाईँहरूको एरियामा कस्तो छ? हाम्रो एरियामा चाहिँ अब खासै चोरी छैन। जस्तै भनौँ न त्यो तामिलहरू भन्छन् नेपालको मलेसियाको चाहिँ इन्डियन जस्तै कालो हुन्छ नि तिनीहरूदेखि चाहिँ अब सचेत नै हुनुपर्छ। जस्तो अब हिँड्ने बाटोहरू अलि अब टाढा हुन्छ कम्पनीदेखि अब रुमदेखि कम्पनी जाने बाटोहरू सानै अब तिनीहरूले चाहिँ भनौँ न एउटा चाहिँ अप्ठ्यारोमा चाहिँ पारेर तिनीहरूले लुट्ने हो। जस आफैले पनि देखाएर अब हिँड्नु भएन, आफू नै अब अलिक सचेत तरिकाले हिँड्नुभयो भने कसैले पनि केही गर्दैन। भनेपछि आफू सचेत हिसाबले टाइममा हिँड्ने होइन, सचेत हिसाबले हिँड्यो भने कसरी आउँदैन। त्यही त कतिपय घटनाहरू मलेसियामा बस्ने भाइहरूले पनि म साइकलमा आउँदै थियो, कालेहरूले लखटेर अब लुट्न खोजेर भागेको, मलाई यसरी तारले यसरी काट्यो भन्ने किसिमको कुरा गर्थ्यो। सायद अब हरेक देशमा अब त्यस्तो किसिमको मान्छेहरू हुन्छ। हाम्रो नेपालमा पनि कति ठाउँमा अब मान्छेको सिक्रेट लुट्ने, कति ठाउँमा होइन त्यस्तो घटनाहरू अब तरबर हान्न हाम्रो नेपालमा पनि भइरहेछ होइन। हरेक देशमा छ त्यस्तो। भनेपछि भन्नु मतलब हामी सबैजना सचेत हुनु पऱ्यो। हामी सबै नेपालीहरू चाहिँ अब त्यो सन्डे तपाईँले भने जस्तै टाइम र कुटाइममा चाहिँ अब हामी रक्सी खाएर जहाँ पाइ त्यहाँ बस्नु भएन, जहाँ बोबाट बोल्नु भएन होइन, अरूसँग झगडा गर्नु भएन होइन। त्यो सायद हामी कतिपय चाहिँ हामी नेपालीकै लापरवाही गर्दा पनि त्यस्तो घटनाहरू भएर चाहिँ होइन। हजुर हजुर। किनभने हामीले चाहिँ युट्युबमा फेसबुकहरूमा देख्दाखेरि चाहिँ अब मान्छेको खुन दरेर गइरहेको देख्छु होइन, त्यस्तो अब मान्छेले पिडिरहेको देख्छु। त्यो देख्दाखेरि चाहिँ अब हाम्रै जबरजस्ती होइन यत्तिकै पनि त्यहाँको मान्छेहरूले चाहिँ दुःख दिँदो रहेछ कि भन्ने चाहिँ ऊ हो। भनेपछि तपाईँको अनुसारले चाहिँ त्यहाँको यदि नेपालीहरू हरेक टाइममा आफै सुरक्षित हुनुपर्ने रहेछ। सबै आफै सुरक्षित भएर टाइममा ड्युटी गर्ने, टाइममा आफ्नो घरमा जाने होइन, टाइममा खाने, अब घुम्न जाने बेला पनि टाइममा घुम्न जाने होइन। अथवा यो ठाउँमा चाहिँ यस्तो छ अब भने एरियामा चाहिँ अलिकति बेलायमा हिँड्ने त्यस्तो किसिमले अब सुरक्षित गऱ्यो भने अवश्य पनि राम्रो हुन्छ होइन। त्यसो भए त्यही कुरामा चाहिँ मलाई पनि तपाईँलाई पहिलेदेखि नै सोध्न मन लागेको कुरा, यसो कोही मान्छे मलेसियाबाट आयो भने बुझ्नु पाए हुन्थ्यो भन्ने चाहिँ यो सोच्थ्यो। तपाईँले प्रश्न गर्नुभयो। अनि अब के भन्न चाहनुहुन्छ तपाईँ आज जुन तपाईँको तपाईँ यहाँ हुनुहुन्छ अध्यक्ष, तपाईँको चाहिँ अर्को कार्यबल अहिले को हुनुहुन्छ त्यहाँ मलेसियामा तामाङ समाज?
अहिले चाहिँ कार्यभार म चाहिँ नेपालमा चाहिँ अब छुट्टीमा आएको केही समयपछि म फर्किन्छु फेरि गएपछि म आफै नै सम्हाल्ने छु अहिले कार्यभार तपाईँको लागि कोही उपाध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ तपाईँको अहिले उपाध्यक्ष हुनुहुन्छ उहाँ मेरो चाहिँ भावी योजना भनेको हामी चाहिँ यो छार चाहिँ कलाकार छार मेन्दोहरूले चाहिँ हामीले चाहिँ अब प्रस्ताउने योजना छ हाम्रो तामाङ समाज क्षेत्रीय कमिटीले चाहिँ छार चाहिँ अब नयाँ चाहिँ कलाकारहरूले चाहिँ हामीले चाहिँ अब स्थान दिने चाहिँ हाम्रो योजना छ भावी एकदम खुसी लाग्यो हाम्रो यो छारमेन्दोको पनि मेन योजनाहरू नै त्यस्तो छारमेन्दोको पनि यहाँ छारमेन्दो इन्टरटेनमेन्टको प्रालीको एउटा उद्देश्य पनि नयाँ प्रस्तुति दिने व्यक्तिहरू नयाँ कलाकारहरू नयाँ गायकहरू जसले चाहिँ स्टेज पाएको छैन जसले चाहिँ मिडियामा आउनु पाएको छैन उहाँलाई पनि हामी प्रस्तुत गर्ने उहाँहरूलाई चाहिँ एउटा स्टेज दिने त्यस्तै मैले पनि त्यो सुरु गरिरहेको छु किनभने कतिपय ठाउँमा चलेको मान्छेले जहिले पनि इन्टरभ्यू लिने खोज्छ अब चलेको मान्छेलाई जहिले पनि पत्रकारदेखि लिएर सरकारी स्तरको ठुलो मिडियाहरूले उसलाई नै फलो गर्छन् तर बिचरा जो मान्छे ब्याक साइडमा छ जसलाई मिडियाको सपोर्ट पाएको छैन त्यो मान्छे त सधैँ पछाडि पर्ने भयो त्यही कारणले पनि मेरो पनि छारमेन्दोको इन्टरटेनमेन्टको उद्देश्य पनि हामी नयाँ कलाकारहरूलाई स्थान दिने नयाँ कलाकारहरूलाई प्रमोट गर्ने उहाँहरूलाई चाहिँ अगाडि बढाउने मेरो पनि उयो हो किनभने हामी आज सबै हामी मिडियामा अगाडि जो छ त्यो मान्छे चाहिँ हाइलाइट हुँदो रहेछ जो मान्छे मिडियादेखि पछाडि भाग्छन् त्यो मान्छे धेरै नै पछाडि पर्छन् त्यही भएर पनि तामाङ समाजले पनि पक्कै पनि नयाँ छारमेन्दोहरूलाई नै फलाएको मैले चाहिँ अब तपाईँको न्युजहरूमा हेरिरहेको छु यसपालिकै कार्यक्रममै हेर्नुभयो भने तपाईँहरूले कुनै पनि त्यस्तो अब यस्तो धेरै बाउ खोज्ने कलाकार लानु भएको छ तपाईँले यहाँ नेपालमा तामाङहरूमै नै अब 50,000देखि लिएर 1 लाखदेखि 3 लाख 2-3 लाखसम्म यदि चाहियो भन्ने मान्छेहरू पनि छ तपाईँहरूले एउटा नयाँ जो सङ्गीतमा रुचि भएर एकदम अगाडि लाग्ने तामाङ स्रष्टाहरूलाई तपाईँले सम्मान गरेर बोलाउनु भएको छ जसले चाहिँ अरू तामाङ समाजमा योगदान दिने तामाङ समाजमा लाइक तामाङ भाषा पेटिमलाई संस्कारलाई चाहिँ हुर्काउनेलाई जुन अगाडि बढ्ने जुन पीडित कलाकारहरू होइन उहाँहरूले तपाईँले यसरी सधैँ टाइम दिँदै अगाडि बढ्नुहोस् मलाई साह्रै खुसी लागेको छ होइन हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मलेसियामा चाहिँ अब त्यो टाइम हुन्छ एउटा चाहिँ अब हरिराय भन्ने हुन्छ एउटा चाइनिज न्यू इयर भन्ने हुन्छ त्यस कारणले चाहिँ त्यो समयले चाहिँ मिलाएर गर्नुपर्ने हुन्छ हामीले होइन अथवा अरू बेला चाहिँ अब कार्यक्रम गर्दा चाहिँ अब आयोजक मात्रै नाच्ने आयोजक मात्रै गाउने त हुँदैन त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ महल पनि बुझ्नुपर्ने हुन्छ त्यो महल अनुसार चाहिँ हामीले प्रोग्रामहरू गर्ने हो तर लोसार चाहिँ हामीले कहिले अब वर्षैपछि अब लोसार चाहिँ अब बसुन्जेलसम्म चाहिँ अब त्यो चलिरहन्छ जस तामाङ समाज मलेसियामा रहन्जेलसम्म चाहिँ अब लोसारलाई चाहिँ हामीले चाहिँ निरन्तर दिन्छ सही हो सायद लोसार र उता चाइनिजहरूको न्यु इयर त लगभग उस्तै पर्छ होला कि अगाडि पछाडि पर्दो रहेछ हामीले चाहिँ कस्तो रे भने कहिले चाहिँ अगाडि कहिले पछाडि परिन्छ त्यस कारणले चाहिँ लोसारलाई चाहिँ हामी समयले मिलाएर चाहिँ हामी लोसार चाहिँ अब चाइनिज न्यु इयरको छुट्टीमा चाहिँ अब मनाउने गरिरहेका छौँ अहिलेसम्म हजुर त्यही त खुसी लाग्यो तपाईँले यसरी आफ्नो कला संस्कृति तामाङको वेशभूषा पहिरानलाई चाहिँ तपाईँको मलेसिया जस्तो देशमा लगेर पनि आज विश्वले तामाङ समाजको कार्यक्रम हेरिरहेछन् तामाङ समाजको जुन गतिविधिहरू हेरिरहेछन् होइन यो हामी समाजले नै गर्ने हो यदि सङ्घले नै गर्ने हो यदि म मात्र लागेर हुँदैन तपाईँ मात्र लागेर हुँदैन हामी सबैजना एकजुट भयो भने अवश्य पनि अगाडि बढ्न सकिन्छ खुसी लाग्यो अनि आजको तपाईँको बहुमूल्य समय दिएर हाम्रो यो दाजुभाइको गफगाफको स्टुडियोसम्म तपाईँ पालिदिनु भयो अनि अब कस्तो अबको योजनाहरू के छ तामाङ समाजलाई दिने चाहिँ अब भनौँ न तामाङ समाजलाई जुन गर्नुपर्ने कामहरू अब के छ तपाईँहरूको यो बुद्ध जयन्तीहरूमा पनि के कार्यक्रम गर्ने छ कि होइन अथवा लामहरू लगेर अथवा के छ कि त्यस्तो अब भावी योजनाहरू अब भावी योजना भनेको हामीले अब त्यहाँ भनेको अब एउटा चाहिँ नेपालमा जस्तो हुँदैन मलेसियामा भनेको होइन अब त्यसले समयलाई पनि हामीले अब कामले आफ्नो ड्युटीले पनि निरन्तर दिनुपर्ने हुन्छ त्यस कारणले गर्दा हामीले समय भ्याएअनुसार हामी बुद्ध जयन्ती पनि मनाउँछौँ र हामी लोसार पनि मनाउँछौँ र अरू बेलामा पनि हामी सकेसम्म हामी कार्यक्रमहरू चाहिँ आफूले तामाङ रीतिरिवाजलाई झल्काउने खालको आफ्नो भाषा वेशभूषालाई चाहिँ अब जोगाउन गर्ने खालको चाहिँ कार्यक्रमहरू चाहिँ हामी गरिरहनेछौँ हाम्रो चाहिँ योजनाहरू आज त्यस्तो छन् खुसी लाग्यो दावा भाइ जस अवश्य पनि हाम्रो तामाङको होइन पर्वहरू होइन मलाई
फर्स्ट प्रायोरिटी दिने फर्स्ट होइन प्राथमिकता दिने पहिलो त्यसपछि बाँकी हाम्रो वेशभूषालाई होइन त्यसपछि त्यति जबसम्म हामी तामाङको भाषा रहन्छ वेशभूषा रहन्छ हाम्रो संस्कृति कला रहन्छ हामी विश्वभरै एउटा तामाङ भनेर चिनिँदो हो नि होइन त्यसमा चाहिँ जुन तपाईँहरूको समाजले पक्कै पनि आउँदो दिनहरूमा अझ धेरै होइन तामाङको हितको लागि हकको लागि कामहरू गरोस् होइन खुसी लाग्यो विश्वभरि र छरेर रहनुभएका तामाङ दाजुभाइ दिदीबहिनीहरूको लागि र मलेसियामा तपाईँले जन्माउनु भएको तामाङ समाजको टिमलाई परिवारलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ अब म भन्न चाहन्छु जति पनि विश्वभरि छरिएर बसेका तामाङहरू चाहिँ हामी एक हुनु पर्यो त्यस कारणले हाम्रो वेशभूषा अब भाषा र संस्कृतिलाई चाहिँ अब जोगाउँदै लानुपर्छ त्यस कारणले म के भन्न चाहन्छु भने यतिखेर हामीले अस्तिको लोसार प्रोग्राम पनि हामीले एकदम भव्य तरिकाले चाहिँ सभ्य तरिकाले चाहिँ सफलता गराएँ र त्यो साथीहरूले पनि मेरो समितिभित्र मेरो क्षेत्रीय कमिटीको पदाधिकारीज्यूहरू सम्पूर्ण र मेरो क्षेत्रीय कमिटी समितिका पदाधिकारी सम्पूर्णलाई म मिस गर्न चाहन्छु र फेरि पनि आउने दिनहरूमा तपाईँहरूको साथ सहयोग र हर तपाईँको चाहिँ नैतिक बौद्धिक सहयोगहरू चाहिँ म अपेक्षा गरेको छु फेरि पनि उहाँहरूलाई म धन्यवाद र एकदम हृदयदेखि नै म तामाङ समाज क्षेत्रीय कमिटी बातोको तर्फबाट पनि उहाँहरूलाई फेरि पनि र अस्ति भर्खरै आएर चाहिँ हाम्रो लोसार चाडपर्वलाई चाहिँ एकदम मनोरञ्जन तरिकाले दिने भने जस्तै टिका पोम्दन दाई सुमन घले तामाङ सुस्मिता स्याङदन तामाङ र जितु लोप्सन तामाङलाई पनि धेरै मिस गरेको छु र जस्तै हाम्रो दाई पुष्पा वाइबाज्यूलाई पनि दाईलाई पनि धेरै म सम्झन चाहन्छु र जस्तै हाम्रा कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि र देश विदेशमा हेरिरहनु पर्ने सम्पूर्ण अन्तमा छारमेन इन्टरटेनमेन्टद्वारा प्रस्तुति दाजुभाइको गफगाफ हेरिरहनु हुने दर्शक मित्रहरूलाई के भन्न चाहन्छु म अन्तमा के भन्न चाहन्छु भने छारमेन्दो युट्युब च्यानललाई सब्सक्राइब गरी हेरिदिनु होला भन्न चाहन्छु धन्यवाद ल धन्यवाद हाम्रो आजको यस कार्यक्रममा तपाईँ हाम्रो स्टुडियोसम्म पालिदिनु भयो त्यसको लागि धेरै थुजिसे भन्न चाहँदै यस कार्यक्रमको अर्को एपिसोडमा नयाँ पाहुनालाई लिएर म अवश्य पनि उपस्थित हुने बाचा गर्दै म पनि यहाँहरूबाट चाहिँ अहिले ओजिल गर्न चाहन्छु लसो फ्यापुला थुजिसे नमस्कार लसो फ्यापुला